नमस्कार कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभावहरु बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ एउटा श्रृङ्खला स्वयं प्रत्यक्ष रूपमा फिल्डमा पुगेर जनताको भनाई त्यहाँको वस्तुस्थिति सबै विषयलाई समेटेर हामीले सामग्री तयार गर्छौँ भने अर्को श्रृङ्खला जनप्रतिनिधि कसरी काम अगाडि बढाउँदै हुनुहुन्छ के कस्ता गतिविधि भइरहेका छन् यो सन्दर्भसहितको हामीले कुराकानी गर्छौँ आज हामीसँग विशेष गरी बुटवल महानगरपालिका वार्ड नम्बर 6 का नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ लोकनाथ नेउपाने उहाँले भर्खरै चुनाव जितेर जनताको बिचमा जानुभएको छ जनतासँग जसरी प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो प्रतिबद्धता व्यक्त भएअनुसार काम अगाडि बढेको छ कि छैन वार्डका समस्या के छन् समाधानको बाटो के खोज्दै हुनुहुन्छ यावत सन्दर्भमा उहाँसँग हामी अलिक घनीभूत रूपमा छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ धन्यवाद यहाँलाई बधाई पनि छ हजुर धन्यवाद हजुरलाई बडो सरल शालीन व्यक्तित्व भनेर परिचय बनाउनु भएको छ लोकनाथजी मैले बुझ्दाखेरि जनताले त्यही भावका साथ यहाँको कार्यशैलीलाई देखेर निर्वाचित पनि गरे अब जनतासँग जे प्रतिबद्धता गर्नुभएको थियो त्यो प्रतिबद्धता अनुसार तपाईँ काम गर्नुहुन्छ कि गर्नुहुन्न म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु धन्यवाद खेमजी म चाहिँ नि जसरी मैले निर्वाचन अगाडि मेरा कार्यहरू प्रति मतलब प्रतिबद्धता जाहेर गरेको थिएँ म त्यसै अनुरूप म काम गर्न चाहन्छु मैले पहिला त सबभन्दा पहिला के भनेको थिएँ भने जस्तै 60-40 को अवधारणा जुन नगरपालिकाले गरेको थियो त्यसमा काम गर्ने छैन भन्ने प्रतिबद्धता जाहेर गरेको थिएँ अहिले जस्तै बजेट अहिले हाम्रो सिलिङ बजेट अब वार्ड नम्बर 6 मा 79 लाख करिब 79,50,000 को सिलिङ बजेट परेको छ जस अनुरूप मैले आलो पालो गरेर मेरो चाहिँ वार्डमा 8 वटा टोल छन् त्यसमा सबभन्दा पहिल्यै कहाँ कसरी काम गर्ने भन्दा जो चाहिँ बाटो बिग्रिएको छ नालीहरू भत्किएको छ त्यही अनुसारबाट काम गर्नेछु अनि त्यसमा मैले जनताको सहभागिता मैले गराउने छैन अहिले अब भर्खरै जाने अब हाम्रो बजेटको अब यही असार 8 गते देखाउन हाम्रो कार्यपालिकाको बैठक बस्दैछ त्यसपछि हाम्रो कार्यान्वयन तपाईँको भदौ असोजतिर लाग्ने छ मैले जनतासित काम नगरिकन अहिले जति आएको 79 लाखको बजेट छ त्यसमा 15% मैले विपद व्यवस्थापनमा चाहिँ जोखिम कोषमा राख्नुपर्ने हुन्छ 65 लाखको सिलिङमा रहेर जति काम हुन्छ त्यो काम गर्नेछु र बाँकी रहेका चाहिँ जुन मेरा प्रतिबद्धताका कामहरू त्यो नगर परिषदमा लगेर पनि पास गराउने छु मैले तपाईँको अठोट छ होइन अठोट छ तपाईँ वार्डमा आइसकेपछि यद्यपि तपाईँ त्यही क्षेत्रको बासिन्दा मैले वार्डमा आइसकेपछि भन्ने त सवाल गर्नै परेन तपाईँ वार्ड अध्यक्ष भएर आइसकेपछि खास गरी त्यहाँनिर चुनौती के देख्नुभयो वार्डमा सबभन्दा चुनौती के थियो भन्नु होला भन्दा हाम्रो बुटोल 6 मा सबभन्दा राम्रो सबभन्दा सेन्टर बुटोलको वार्ड नम्बर 6 भए तापनि त्यहाँका हाम्रा जटिल समस्याहरू सुकुम्बासी रहेको थियो सुकुम्बासी सुन्दरनगर त्यसपछि टाइबन टोल रहेको थियो त्यसमा करिब पनि हाम्रा 800 मतदाताहरू हाम्रो भूमिहीनको अवस्थामा हुनुहुन्थ्यो उहाँहरूलाई मैले के प्रतिबद्धता गरेको थिएँ भने जस्तै अहिले तपाईँहरूको उसमा अब यो भूमिहीनको अध्यक्ष हरिबहादुर आचार्य हुनुहुन्थ्यो उहाँलाई पनि लिएर गएर पहिल्यै चाहिँ उहाँहरूसित जनतासित केही चाहिँ कसो छ के छ भनेर मैले चाहिँ नचिन्निएर उहाँहरूलाई जनतैलाई र हरिबहादुर आचार्यसित कुराकानी गराएर मैले चाहिँ राजनीतिमा सुरु प्रवेश गरेको हुँ र मैले उहाँहरूसित अठोट गरेको छु कि तिनलाई कमसेकम सुकुम्बासीबाट वञ्चित गर्नको लागि लाल पूर्जाको लागि म लड्नेछु भनेर त्यहाँ प्रतिबद्धता गरेको थिएँ त्यसै अनुरूप मैले त्यो कार्यान्वयनपट्टि जानेछु र अहिले हालै हाम्रो कार्यपालिकाको मेयर उपमेयर प्लस हामी पनि वार्ड अध्यक्षहरू पनि थियौँ पहिल्यै सुरुमा के गर्न खोजियो भन्दा सबभन्दा राम्रो उपाय भन्छु मैले यसलाई लाल पूर्जा सरहको उपाय भन्छु नगरपालिकाले नै उनीहरूको चाहिँ 1,000 रुपियाँ लिएर हामीले रसिद काटेर नगरपालिकै वार्ड नम्बर 6 अन्तर्गत अथवा 19 वटा वार्डमा पनि यदि सुकुम्बासी भयो भने हाम्रै मातापिता हुन् यो हाम्रो भन्ने प्रमाणित गरेको
त्यही नै अहिलेको चाहिँ सबभन्दा पहिले पूर्जाको रूपमा मैले लिएको छु। किन भन्दाखेरि भोलि बिहान निर्वाचन आएपछि हामी पाँच वर्ष यदि हामी आइएन सकिन्छ भने पनि अर्को जनप्रतिनिधि आए पनि उनीहरूलाई हटाउन नसक्नेको चाहिँ वातावरण बनाएका छौँ हामीले सबभन्दा पहिल्यै। अब यो साउन पछि मात्रै हामीले चाहिँ त्यो वार्ड वार्डमा 1,000 रुपियाँ लिएर तपाईँको चाहिँ नि हामीले नामसारी गर्ने गरेका छौँ। र हाम्रो त्यहाँ अलिकति विकृति के थियो भन्नु होला भन्दाखेरि सुकुम्बासी उसमा 11,000-10,000 लिएर नामसारी गरेर राखिराख्नुभएको थियो। त्यसको लागि मैले हिजै पनि बैठक बसेर अब यो चाहिँ तपाईँहरूले नामसारी गर्न पाउनु हुँदैन पाउनुहुन्न, त्यस कारणले चाहिँ तपाईँहरू अब चाहिँ साउनपछि आएर तपाईँको चाहिँ नि हाम्रो वार्ड कार्यालयमा आएर 1,000 दिएर नामसारी गरिदिनु होला भनेर पनि हिजै बेलुकी मैले वार्ड अफिसमा तपाईँको 5 बजेदेखि 9 बजेसम्म छन् सुन्दरवासीहरूलाई राखेर सबैलाई जानकारी दिएको अवस्था पनि छ। एउटा कुरा मलाई सोध्न मन लाग्यो कि लोकनाथजी, तपाईँ हिजो अध्यक्ष हुनुभन्दा अगाडि समाजको सेवा गर्नुहुन्थ्यो, हजुर, त्यो सेवा पनि आफ्नो इच्छाले गर्नुहुन्थ्यो, हजुर, फुर्सद भयो भने सेवा गर्नुहुन्थ्यो नत्र गर्नुहुन्थ्यो, हजुर, अब त अनिवार्य रूपमा यहाँले काम गर्नुपर्ने घडी आयो, दिन आयो, हजुर, विशेष गरी अहिले यो व्यस्तता बढिरहेको छ, तपाईँलाई कस्तो अनुभूत भएको छ खास? मैले जे चाहेको थिएँ त्यही काम अनुरूप अति खुसी छु म। किन भन्दाखेरि मेरा दुईवटा छोरा दुईटी छोरी हुन्, छोराहरूका छोरीहरू दिइसकेका थिए, एउटा छोराको बिहे पनि भइसक्यो, मतलब भयो, बच्चा बच्ची पनि भइसकेको छ, सानो छोरा एउटा आइटी पढेको छ, उसले आफ्नो काम गरिरहेछ। मलाई घरको तपाईँको यो 5 वर्षसम्म यदि जनताको काम गर्न पाएँ भने पनि मेरो घर नगएर पनि निर्वाह हुने व्यक्ति म हुँ। मलाई सम्पत्तिको लालच त छैन, मेरो छोराछोरीले के हुन्छ कसो हुन्छ भन्ने मलाई चिन्ता छैन। मैले जति गरेँ मेरो छोराछोरीको लागि यो अगावै मैले काम गरेँ कि घर बनाइदिएँ, उनीहरूलाई पढाइदिएँ, अब उनीहरूले काम गर्ने हो। म भनेको अब चाहिँ नि यो 5 वर्षलाई कटिबद्ध लाएर मेरो विवेकले भ्याएसन जनताको सबभन्दा तल्लो तहबाट काम गर्ने पनि मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यसै कारणले पनि मैले जन अहिले सुन्दरनगर टोलवासीका 5-7 नागरिकता बनाउने काम पनि उनी भित्र नागरिक वंशत्व थिए तर कसैले मतलब चाहिँ नि त्यहाँ आँट गरेको थिएन। मैले नेपाली नागरिकको वंशजको प्रमाण फेला पारेर उनीहरूको तल्लो तहको जहाँ कि अलि कति खुसी भएको छन् भन्ने कुरा उनीहरू जाने सीमा नै छैन। बल्ल हाम्रो चाहिँ बल्ल लोकतन्त्र गणतन्त्र आएछ हाम्रो सुन्दरनगरमा भन्ने पनि अनुभव पाइरहेको छु। हजुरहरूले पनि यसो त्यहाँ गएर अध्ययन गर्दाखेरि चाहिँ अध्ययन गरिदिनु होला। मैले चाहिँ सबभन्दा तल्लै तहबाट काम गरेको अहिलेको अवस्था। यो सन्दर्भ तपाईँले जोडिरहँदाखेरि 1 रुपियाँ पनि तपाईँ अपचलन गर्नुहुन्न है? हुन् गर्दिनँ, मैले अपचलन गर्दिनँ, अवचलन गर्दिनँ। मैले फेरि अब चाहिँ तपाईँलाई चाहिँ अवचलन गर्दिनँ भन्दा मैले अर्कै एउटा चाहिँ योजना पनि म आइसकेपछि मैले चाहिँ नि एउटा योजना के सारिएको छु भने जस्तै हाम्रो बुटोल छमा सबभन्दा राम्रो मान्छे पनि सबभन्दा धनी वर्गको उद्योगपतिहरू पनि हुनुहुन्छ उहाँहरूको लागि अहिले चाहिँ जुन सरकारले लिएको चाहिँ नि वृद्ध भत्ताको चाहिँ नि जुन 70 काटेको वृद्ध भत्ता चाहिँ हुनुहुन्थ्यो उहाँहरूसित पनि मैले अब 2-4 दिनमै मिटिङ राखेर कहीँ कतै तल्लो जीर्णधार मतलब चाहिँ विद्यार्थीहरूलाई गरिब विद्यार्थीहरूलाई तपाईँहरूको छ भने मैले वार्डबाटै फोन चाहिँ गराएर तपाईँहरूलाई सम्मानित गराएर त्यो पनि मैले चाहिँ तल्लो स्तरमा काम गर्नेछु भने पनि उहाँहरूसित 2-4 जना 5-7 जना हाम्रा चाहिँ बुद्धिजीवी हाम्रो वार्ड नम्बर 6 उद्योग धन्दा गरेको चाहिँ उहाँहरूलाई चाहिँ त्यो सरकारको सुविधा नदिए पनि केही फरक नपर्ने भएको हुँदा उहाँहरूसित मैले केही हातेमालो काम हातेमालो पनि गरेर अगाडि बढ्ने प्रयास गरिरहेको छु। कति सफल हुन्छु कति सफल हुँदैन अथवा चाहिँ 50 भयो भने पनि तपाईँको 4,000 हिसाबले 50 लगभग चाहिँ त्यो हुन्छ। त्यो रकमले यो तल्लो तहको उसलाई भयो भने त्यसमा पनि उहाँहरूलाई वर्ष वर्ष दिनमा सम्मान चाहिँ वार्डले चाहिँ सम्मान गरेर उहाँहरूलाई पनि अलिकति चाहिँ त्यहाँदेखि त्यो भयो भने अझै यहाँ तल्लो तहको विद्यार्थीहरूलाई पढाउन सकिन्थ्यो कि भन्ने पनि मिल्छ। बडो गजबको नीति अगाडि सार्नुभएछ जहाँ सम्पन्न व्यक्तिहरू छन् जसलाई त्यो जुन एउटा ज्येष्ठ नागरिक भत्ता नभए पनि जीवन चल्छ त्यहाँबाट बचेको रकम त्यो असहाय गरिब बालबालिकालाई दिएर पढाउने कति महान लक्ष्य हो। मैले किन लक्ष्य यस्तो अवधारणा कसरी जन्मियो तपाईँसँग? किन लक्ष्य लिएँ भन्दा मेरो चाहिँ वार्डमा अलिकति मेरो लगभग तपाईँको झन्डै 4 करोड राजस्व उठ्ने वार्ड हो त्यो। जब हामी राजस्वमा सबभन्दा पहिल्यै चाहिँ वार्ड हुन्छ होला चाहिँ पुटेल छमा त्यो 4 करोड उठ्ने बजेट उठ्ने थलाको
कम से कम म वार्ड अध्यक्ष भइरहँदाखेरि त्यत्रो कर उहाँहरूले तिर्नु भएको छ भने अझै पनि चाहिँ सरकारको चाहिँ पैसो त्यो वृद्ध भत्ता नलिएर उहाँलाई चाहिँ हामीले कार्यक्रम दियो भने हामीभन्दा अझै उहाँहरूको ऊ मतलब मन अझै ओहो हाम्रो त बल्ल आँखा खुलाइदिए भन्नुहुन्छ कि भन्ने हिसाब किताबले पनि मैले त्यो कार्य अगाडि बढाउन खोजेको छु र त्यो गर्ने पनि छु। किन भन्दाखेरि उहाँहरूले दुई चारजनाले त भन्नुभएको थियो चाहे पाँचैजना केलाइनुहोस् चाहे दुवैजना केलाइनुहोस् उहाँहरू स्वतः चाहिँ हुन्छ भनेर भन्नुभयो भने त एकजना दुईजना गर्दा गर्दै हुने कुरा त हो भन्ने हिसाबले मैले चाहिँ मनमा लगाइराखेको यो तीन दिन पहिल्यै देख्नलाई आएको विचार पनि हो। यो हुन त वास्तवमा लोकनाथजी तपाईँको कार्यकाल अब सुरु भयो, पाँच वर्षसम्म तपाईँ जनताको बिचमा रहनुहुन्छ। साँच्चै तपाईँले राम्रो गर्नुभयो भने फेरि दोहोरिनु होला अथवा अलि अगाडि जानु होला, एकातर्फ छ। जे आज तपाईँ बोल्दै हुनुहुन्छ यो अफ द रेकर्ड आम नागरिकले पछि पनि मूल्याङ्कन गर्छ, तपाईँ जे बोल्नु भएको छ त्यो काम गर्नुहुन्छ नि? मैले काम गर्न अगाडि बढाउने छु, चाहे तपाईँले चाहिँ धेरै भनेर त भन्न सक्दिनँ, मैले चाहिँ जति मैले चाहिँ सक्छु मेरा मान्छेहरूसित एक दुईजनासित गरेको छु, त्यो चाहिँ भयो भने पनि मैले सुरु गरिदिन्छु, मैले त्यसलाई केही पनि छैन त्यसलाई। तपाईँको वार्डमा केवल स्थानीय तहको बजेटले मात्र त नपुग्ला, प्रदेश र केन्द्रको पनि बजेट ल्याउनु पर्ला, यसको लागि तपाईँ पहली कदम कसरी अगाडि बढाएको छ? मैले त सकभन्दा त मेरो अभिभावक भनेको नगरै हेर्ने हो, होइन नगरै हेर्ने हो। नगर हेरिसकेपछि अब हामीले कतिसम्म वार्डबाट जानियो त्यस कुरामा मैले बरु त्यति उ गरेको छैन, वार्डबाट जाने कि नगरतर्फबाट जाने भन्ने कुरा त मैले पनि चाहिँ छलफलको विषय चलाउँदैछु। अब मैले आज त्यही विषयमा पनि नगरपालिकामा चाहिँ केही हाम्रो बैठक थियो बिहान 7 बजे देख्नबाट, त्यसमा चाहिँ कुरा गरिराखेको थिएँ। र सर्वप्रथम त पहिल्यै हामीले के गर्नु छ भने बुटोल छलाई वास्तवमा चाहिँ काम गर्नुपर्ने अहिले खानेपानीको र विद्युतको र सरसफाइको मात्रै हो वार्ड अध्यक्षको चाहिँ, त्यो चाहिँ लाग्छ मलाई चाहिँ सबभन्दा चाहिँ बुटोलवासीले पिउने पानीको त्यो पानीको समस्या कहाँनिर छ खास? खास पानीको समस्या तपाईँको चाहिँ एउटा चाहिँ त अब सुरुमा बुद्धपथलाई टाइबन टोल जनपथ चन्द्रनगर तपाईँको यही नेपालगञ्ज रोड अनि तपाईँको चाहिँ यो अमरपथ बुद्धपथ त्यो पानी कहीँ कतै आए पनि स्वच्छ पानी आएको छैन। स्वच्छ पानी नआउँदाखेरि त्यसले गर्दाखेरि चाहिँ हामीले स्वच्छ पानी कसरी खुवाउनु पर्छ भनेर म चाहिँ तपाईँको अहिले मैले आइसकेपछि हजुरलाई जानकारी पनि गराउनु पर्छ। म पहिला सर्वप्रथम म चाहिँ पदमा बसिरहँदाखेरि पदमा पदभार ग्रहण गरिसकेपछि अर्को दिन म चाहिँ खै यो जैकुटी खानेपानीको डिजीसित बसेर ल पानी सर चाहिँ कसरी चाहिँ खुवाउने हो के गर्ने भनेर सल्लाह गरेर उहाँले एउटा प्राविधिक पठाउनु भयो। चन्द्रनगरमा एउटा हामीले चाहिँ नि ऊ बोरिङ गाडेका थियौँ, त्यो बोरिङले बराबर चाहिँ पानी नदिएर बराबर चाहिँ पानी अलिकति तरसितको आउँदाखेरि यो पानी असुरक्षित भयो कि पनि लायक छैन भन्ने चाहिँ कुरो उहाँसित सल्लाह गरिसकेपछि एउटा अहिले खानेपानी तपाईँ सडक डिभिजनभित्रपट्टि एउटा बोरिङको पानी अति राम्रो आएको रहेछ, त्यसले चाहिँ त्यो पानी हामीले 6 इन्चीको पानी चाहिँ पाइप जडान गरेर तपाईँको चाहिँ उसमा चाहिँ टङ्कीमा खसालेपछि त्यसले पानीले लगभग चाहिँ 250 घरलाई पुग्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। त्यही अनुरूप अब चाहिँ अहिले बजेट अहिले लास्ट परेको हुँदाखेरि बजेट त्यो खानेपानी थिम पनि नभएर हाम्रो नगरपालिकाभित्र पनि अहिले बजेटको चाहिँ अभावले गर्दाखेरि काम रोकिएको छ। साउनपछि तत्कालै ती कामहरू अग्र सरमा सर्ने छन्, ती कामहरू अगाडि बढाइनेछ। र साथै मैले अर्को चाहिँ नि तपाईँको खानेपानी संस्थानको हाकिमलाई पनि लिएर आएँ, जहाँ जहाँ पानी गएको छैन त्यो ठाउँमा दुइटै यतापट्टि चाहिँ नि अवलोकन गराएर खानेपानी संस्थानको हाकिमलाई लिएर आएर हाकिमसहित त्यहाँका प्राविधिक लिएर आएर कसरी खुवाउन सकिन्छ भन्ने पनि मैले त्यहाँ काम गरिसकेको छु। र अर्को म आइसकेपछि पहिला सुरुमा मेरै नेतृत्वमा चाहिँ तपाईँको चाहिँ नि यो सब्जी मन्डी पछाडिपट्टि सबै फोहोरो थियो, त्यसमा लगभग 4-5 गाडी मेरै नेतृत्वमा ठेकदारलाई पनि बोलाएर लगभग चाहिँ 4-5 घन्टा काम गरेर हामीले चाहिँ त्यो फोहोरोहरू उठाउने काम भयो। त्यसपछि हाम्रो चाहिँ ब्लड ब्याङ्कको चाहिँ सामान्य तपाईँको चाहिँ नाली भरिएको थियो त्यहाँ उठाउने काम भएको छ। काम चाहिँ सरासरले हाम्रा कामहरू अगाडि बढिरहेका छन्। अब अहिले अब बजेटको कुरा आयो, मैले 8 टोलमा सबै राजनीतिक दल त्यहाँका बुद्धिजीवी सबैलाई बोलाएर एउटै हलमा राखेर कहाँ कसरी काम गर्ने हो, मेरो तजविजभन्दा पनि ल भन्नुहोस् तपाईँहरूको
सबभन्दा अनुगमन गरेर म वार्डदक्ष भएर मेरो मैले यता हुन्छ उता हुन्छ भन्दिनँ, हामी अनुगमन गरौँ। सबभन्दा चाहिँ बाटो बिग्रेको कहाँ छ, नाली बिग्रेको कहाँ छ, बर्खामा पानी जम्ने कहाँ छ, पानी चाहिँ बग्ने कहाँ, मतलब चाहिँ बग्दैन त्यहाँबाट काम सुरु गरौँ भनेको छु मैले। कहीँ कतै पनि मतलब चाहिँ मेरो चाहिँ अठोटले काम गर्ने छैन र सबै राजनीतिक दललाई मैले पार्टीबाट चाहिँ सिस्टममा गइसके पनि अहिले मेरो चाहिँ 4169 मतदाता थिए, त्यसमा मैले कहिले पनि तलमाथि पनि नदेख्ने पनि प्रतिबद्धता मैले चाहिँ टोलहरूमा गएर गरेको छु। त्यसै अनुरूप मैले त्यहाँका पार्टीहरूलाई पनि सकभर साथमै लिएर काम गर्ने भन्ने पनि प्रतिबद्धता गरेको छु। अब एउटा प्रसङ्ग, डोजर नगुडाउँदासम्म, बाटो कालेपत्रे नहुँदासम्म विकास भएन भन्ने आम नागरिकको धारणा छ, तर वास्तवमा विकास त त्यहाँका जनताहरूको समृद्धि, त्यहाँका जनताहरूले रोजगारी पाउनु पनि विकास हुने, यो विषयमा तपाईँले कति गम्भीर भएर सोच्नु भएको छ? सबभन्दा सर बढी त समस्या सबै रोजगारीको छ, रोजगारीको भन्दा पनि के भन्दा बिजनेसवाला मान्छे पनि छन्, तर हाम्रोमा सुकुम्बासी भएको हुँदाखेरि दैनिक चाहिँ तपाईँको गुजार्नको लागि पनि उहाँहरूलाई रोजगारी चाहिएको छ। त्यसको लागि मैले के भनेको छु भन्दाखेरि सकभर अहिले फोहोर व्यवस्थापन गर्नमा कोही चाहिँ हाम्रो काम गर्ने मान्छे रहेछन् भने मैले वार्ड नम्बर 6 आफै व्यवस्थापन गर्ने हो कि भन्ने पनि मैले चाहिँ सोच लिएको छु। त्यसमा 5-7 जना 8-10 जना चाहिँ त्यो जाने गाडीमा र 5-7 जना 4-5 जना सानोतिनो रोजगार दिए पनि पैसा उठाएर उनीहरूको जीविका निर्वाह गर्छन् कि भन्ने चाहिँ कुरा गरेको छु। मैले ठुल्ठुलो त अहिले उद्योग धन्दा यहाँ पनि छैन, हामी बोलेर मात्रै होइन बोलिसकेपछि पुर्याएर काम गर्ने भन्ने मेरो चाहिँ अठोट छ। त्यसले गर्दाखेरि त्यो भयो भने सुनमा सुगन्ध हुन्छ र अहिले आएको जति चाहिँ आएछन् जति रोजगारी अथवा हाम्रो चाहिँ वार्ड नम्बर 7 त सिर्फ 7 कर्मचारी हुँदो रहेछ, 7 कर्मचारीमा सबै चाहिने तपाईँको 6 चाहिँ थायित्व र 1 मात्रै अस्थायी हुँदो रहेछ। अस्थायी हुने कर्मचारी पनि सबभन्दा मलाई हजुरलाई अब कर्मचारीको विषयमा बोल्न पर्नेछ, जुन राजस्व लिन्छ जहाँ 4 करोड राजस्व लिने व्यक्ति वार्ड नम्बर छ त्यो अस्थायी कर्मचारी हुँदो रहेछ। जाउँ न, राजस्व असुल गर्ने पैसाको कहाँ हो के हो भने त सबभन्दा त्यही थाहै हुनुपर्ने ठाउँमा त्यही अस्थायी चाहिँ नि भएको देख्दा यो कुरामा पनि मैले चाहिँ नगरमा गएर कुरा राख्ने पनि चाहिँ नि गर्नु छु। मैले चाहिँ त्यहाँको जनता मात्रै होइन कि त्यहाँको कर्मचारी पनि चाहिँ आफ्नो मातहतमा भएको कर्मचारी पनि मैले तलमाथि पनि मैले चाहिँ नदेख्ने गरी मेरै भाइ भतिजा हुन् मेरै चाहिँ उनीहरूले चाहिँ गरेर स्टाफ र एउटा नङ्ग्रो कर्मचारी भनेको नङ्ग्रो मासु हो। पदाधिकारी हामी 5 हुन्छौँ भने तपाईँहरू चाहिँ यहाँ चाहिँ आजीवन त मतलब चाहिँ बस्ने हो, तपाईँहरू त्यो सहकार्य गरेर अगाडि बढ्न चाहन्छु, मलाई सहयोग गर्नुपर्छ भनेर पनि मैले मेरो पद ग्रहण गरिसकेपछि 2 उहाँहरूलाई 7 राखेर त्यो कार्य पनि अगाडि बढाइरहेको छु मैले। अब जस्तै अब यो फोहोर व्यवस्थापनमा त तपाईँ लागिराख्नु भएको छ, पानीको समस्या समाधान गर्न पनि लागिराख्नु भएको छ, अब स्वास्थ्यको दृष्टिकोणले वार्डलाई अब्बल बनाउन, शिक्षाको दृष्टिकोणले अब्बल बनाउन के कस्तो पहल हुन्छ तपाईँबाट? अब मेरो माथामा रहेको हेर्नुहोस्, लुम्बिनी प्रादेशिक अस्पताल पनि मेरो वार्ड नम्बर 6 रहेको छ, त्यसमा मैले पनि केही सहकार्य चाहिने त्यहाँको मेसु इन्द्र ढकालजीसित मैले केही कुरा गरिराखेको छु। गरिब जीर्णधार मतलब तल्लो तहको बिमारी छ भने तपाईँले हेरिदिनुपर्छ, यो हस्पिटलले हेर्नुपर्छ मेरो वार्डमा भएको कारणले भनेर उहाँसित पनि कुरा गरेको छु। त्यस्तो तल्लो तहको मान्छे छ बिमारी उपचारले त्यसलाई चाहिँ नि नपुग हुन्छ भने मैले अथवा वार्ड सिफारिस अथवा मेरो व्यक्तिगत कसै अथवा चाहिँ हस्पिटललाई प्रादेशिक हस्पिटललाई गुहार गरेर पनि उपचारको सम्बन्धमा गराउने भन्ने मेरो चाहिँ नि प्रतिबद्धता छ। र साथै अनि गएर तपाईँको स्कुलमा जुन चाहिँ तपाईँको त्रिलोत्तमा मावि भनेको हाम्रो इतिहास बोकेको चाहिने स्कुल हो, वार्ड नम्बर 6 रहेको त्यसको चाहिने स्कुलमा पनि तल्लै तहका विद्यार्थीहरू जुन सुन्दर नगरतिर आएका छन्, म आइसकेपछि 12 विद्यार्थीहरूलाई फिस तिर्न नसक्ने विद्यार्थीहरूलाई पनि त्यहाँको चाहिने प्रहसित चाहिने भेट भएर चाहिँ मैले फेरि चाहिँ त्यहाँ म वार्ड अध्यक्ष गैसदले त्यहाँ पदेन सदस्य पनि हुने विधान रहेछ, त्यो चाहिँ पदेन सदस्यको हैसियतले अथवा वार्ड अध्यक्षको हैसियतले सर यी बच्चाहरू पढाइदिनु पऱ्यो, यिनको फिस चाहिँ बन्दोबस्त नभए त्यो फिसको पनि मैले परिपाटी मिलाइदिन्छु तर बच्चाहरूलाई वञ्चित नगर्ने भनेर आग्रह गरेर फटाफट 10 जति विद्यार्थीहरू पनि त्रिलोत्तमा स्कुलमा चाहिँ गराएको छु।
अब अहिले आउने बजेटमा मैले चाहिँ मेरा मातहतमा पर्ने तपाईको साधना स्कुल तपाई तिर्लोत्तमा स्कुल अनि हाम्रा मन्दिरहरू पनि धेरै चाहिँ मन्दिरहरू पनि परेको छ प्रादेशिक अस्पताल ती मातहतमा रहेर मैले चाहिँ सम्झन पर्नेमा अब चाहिँ त्यो मा केही बजेटहरू पनि तिनीहरूलाई पनि छुट्याइदिने अब धेरै त कहाँ पुग्छ र तर मैले चाहिँ ती चाहिँ स्कुलहरूलाई पनि केही रकमको चाहिँ मैले चाहिँ हिस्सा उहाँहरूलाई पनि छुट्याइदिनेछु भनेर भनेको छु छुट्याउँदा पनि छुट्याउँछु र अब प्रादेशिक अस्पतालको त उन्नति प्रगति भनेको त यो परदेशको मातहतमा रहेको हुनाले परदेशले पनि अब यसलाई चाहिँ नि र अहिले योजना परेको हुँदाखेरि अब चाहिँ त्यसरी वृद्धि हुन्छ अरू व्यक्तिगत तपाईँको चाहिँ छ नम्बर वार्डमा रहेका जस्तै बुटोल हस्पिटल छ बुटोल हस्पिटलले पनि राम्रो भवन तपाईँको मुनाल बोर्डिङको आडमा अति राम्रो भवन गरेको छ त्यसित पनि केही म सहकार्य गर्नेछु तिर्लोत्तमा हस्पिटल छ अनि मतलब झन् जति चाहिँ हस्पिटलहरू छ उहाँहरूसित पनि मैले केही अब योजना बनाएर सहकार्य गरेर कहीँ त्यहीँ बुटोल छमा रहेका हस्पिटलहरूसित म वार्ड अध्यक्षको हैसियतले उहाँहरूलाई के कति सहयोग गर्नुपर्ने हो मैले कुराले सहयोग गरेर त्यसप्रति चाहिँ नि हाम्रा चाहिँ अलिकति नसक्ने बिमारीहरूलाई उहाँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने पनि मैले चाहिँ कुरा राख्न चाहन्छु र राख्ने पनि छु अहिले त भर्खर हामी आएको 15 दिन 20 दिन भयो ठिक छ तपाईँ थोरै दिन भए पनि धेरै काम गर्ने व्यक्ति हो मैले बुझ्दाखेरि होइन तपाईँ निरन्तर खट्नुहुन्छ त्यो हामीले जानेका पनि छौँ तर यहाँनिर के कुरा उठ्छ भने कतिपय वार्डहरूमा नगरमा गाउँपालिकाहरूमा जनप्रतिनिधिले त काम गर्न चाहिराखेका हुन्छन् त्यहाँको कर्मचारीले छिटो सेवा नदिँदाखेरि आम समुदायहरू रुष्ट हुन्छन् भन्ने प्रश्न उठ्छ अब तपाईँको वार्डमा त्यहाँ काम गर्ने कर्मचारीहरू त्यहाँका वार्डवासीलाई सेवा दिन कतिको तत्पर छन् कतिको लागि परेका छन् तिनीहरूलाई तपाईँ कतिको जागरुक बनाउनु भएपछि भनिदिनुहोस् त यस्तो कर्मचारीहरूलाई गलत दृष्टिकोणले हेर्न पनि हुँदैन म आइसकेपछि चाहिँ तपाईँको लगभग 1 मिनट पनि चाहिँ खडा हुन दिएको छैन कर्मचारीले नै हो त्यो काम गर्ने मेरो वार्डमा केही पनि कम्प्लेन छैन किन भन्दा सेवा गरेरहरू आइसकेपछि फटाफट चाहिँ काम भएको छ र अर्को कुरा तपाईँलाई चाहिँ नयाँ कुरा के बताउँछु भन्दाखेरि बुटोल छमा 4 करोड जति बजेट चाहिँ समथिङ उठ्ने वार्डमा त्यहाँ अलिकति चाहिँ मान्छे स्तरको चाहिँ कर तिर्ने भएको हुँदाखेरि उहाँहरूलाई पनि सुविधा दिनुपर्छ भन्ने चाहिँ हिसाबले मैले वार्ड नम्बर 6 म बस्दाकै दिन मैले चाहिँ एउटा फोटोकपीको मेसिन र निवेदन लेख्ने पनि कर्मचारीभित्र साउन 1 गते देखाउनबाट तपाईँहरूले बाहिर गर्नुपर्ने छैन फोटोकपी बाहिर गर्नुपर्ने छैन निवेदन बाहिर लेख्नुपर्ने छैन हाम्रो वार्डभित्रै तपाईँहरूको काम गराउने छु भन्ने पनि प्रतिबद्धता जाहेर गरेको छु म चाहिँ बस्ने शपथ लिएर आएर वार्ड नम्बर 6 कुर्सीमा बस्दै गर्दाखेरि त्यो पनि पहिल्यै चाहिँ अब एउटा कुरा गरौँ त अध्यक्षज्यू 5 वर्षको कार्यकाल सक्ने बेलासम्म हजुर वार्ड नम्बर 6 कस्तो वार्ड बन्ला अब वार्ड नम्बर 6 अब बन्न असाध्य राम्रो बन्ने थियो हामीले सोचे अनुसार बनाउन किन सकिएन सक्दिनँ जस्तो लाग्यो भने मैले बुटोल 6 खाली जग्गा कहीँ पनि छैन सबै चाहिँ नि अब हाम्रो वार्ड नम्बर 6 वार्ड अफिस बनाउन पऱ्यो भने पनि अब कता हो भनेर भन्ने हिसाब किताब आइसकेको छ चाहिँ वार्ड नम्बर 6 खाली जग्गा नभएर मन्दिरहरूले अब स्कुलहरूले कोही चाहिँ मतलब चाहिँ नि उसले रोक दिँदाखेरि जग्गा छैन मैले एउटा पार्क बनाएर अलिकति चाहिँ नि सर र चाहिँ नि मतलब चाहिँ वार्ड नम्बर 6 त्यस्तो चाहिँ मध्य बुटोलको मध्यबिन्दु भएको ठाउँमा अलिकति राम्रो किसिमले काम गर्न खोजेको छु अलिकति बजेटहरू केन्द्रीय बजेट मा पनि अथवा चाहिँ तपाईँको परदेश लिएर आएर पनि 20-30 करोडको बजेट त्यहाँ परेर अलिकति सुन्दर गराउन चाहन्छु तर चाहिँ त्यो जग्गाको उपलब्ध भएको छैन त्यस सम्बन्धी पनि मैले चाहिँ नि बुटोललाई अलिकति लोकनाथ नेवा म 5 वर्षमा गए तापनि बुटोल कस्कापालामा बनेको हो यो लोकनाथ नेवा पनि अध्यक्ष पा भएको बेलामा भएको भयो भने मेरो सपना जो अहिले त्यही मात्रै चाहिँ केन्द्रित छ तर जग्गा पनि त्यही किसिमको चाहिँ पाउन पऱ्यो मैले चाहिँ अथवा एकपालि हाम्रो प्राविधिकसित जग्गाको पनि वार्ड नम्बर 6 चाहिँ कहाँ कसरी त्यो जग्गा खाली छ के छ त्यसमा पनि मैले लाग्ने भन्ने चाहिँ कुरा छ र मैले वार्ड नम्बर 6 म मात्रै होइन त्यहाँ अलिकति सम्पन्नशाली व्यक्तिहरू पनि हुँदाखेरि कोही बाहिरबाट पनि मैले तपाईँको चाहिँ आर्थिक सहयोग जुटाएर पनि अथवा हामीले बजेट हालिदिएर पनि केही योजना गरौँ भन्ने हो भने त्यहाँ साथीभाइहरू तत्परता देखाएको अवस्था पनि छ तर पहिला सर्वप्रथम त जग्गैको चाहिँ चाहिने हुँदाखेरि त्यसको लागि
मैं जगह को मतलब उसमें भी लाई राखे अवस्था। अब हम करीब अंत्य में छो खास व्यस्त हो बजेट को तैयारी भी चलि हर एक दिन बैठक में तब बस पर्या पूर्व संध्या में बजेट आने भाग पूर्व संध्या में हम तब संवाद कर। अब यह टेलीविजन हेने आदरणीय महानुभाव जिसके टेलीविजन को मध्यम सामाजिक संचाल को मध्यम तब हमें हे रख्छ तब एउटा जनप्रतिनिधि जनता को प्रतिनिधि हो क्योंकि अब वास्तव में काम करने जनता ने रोज्ने स्पष्ट हो। अंत्य में हम बुटोल हम गौरव कार्यक्रम को मध्यम बुद्ध सामुदाय टेलीविजन मार्फत के भन्न चाहूँ निचोड़ में अंत्य में सबभन्दा त पहिले इस कार्यक्रम में मलाई बुद्ध टेलीविजन ने खेम जी ने मैं बोलाएर यो बोलने अवसर दिनुभयो त्यसको लागि तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैं चाहिँ यो कार्यक्रममा सम्पूर्ण उपस्थिति मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई यो गत निर्वाचन त्यसको निर्वाचनमा मलाई उम्मेदवारीबाट त्यो चाहिँ नि वार्डाध्यक्षको रूपमा जिताउनु भयो प्रत्यक्ष अप्रत्यक्ष बाहिरबाट पनि जुन सहयोग गर्नुभयो उहाँहरुको लागि मैले हार्दिक हार्दिक चाहिँ नि आभार व्यक्त गर्न चाहन्छु। मैले उहाँहरुलाई चाहिँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनी आफ्ना भाई साथीहरुलाई सबैलाई चाहिँ मैले आत्मै देख्नला चाहिँ सबैको बलले जितेको वार्ड नम्बर 6 को अति चुनौती विषय थियो। हाम्रो पार्टीलाई पनि विश्वास लागेन र विपक्षी पार्टीलाई त हामीले जित्छम ज भन्ने भएको थियो। तर एउटा कुरा के थियो भने म चाहिँ सुरुमै चाहिँ लाग्दाखेरि मैले चुनाव एक दिन पनि कुनै पनि हालतमा चुनाव हार्दिन भन्ने पनि अठोट भइराखेको थियो। त्यसलाई मैले जस्तो मेरो मनमा थियो त्यस्तै मेरो आमा बुवा दाजुभाइहरुले चाहिँ गर्दिनु भयो उहाँहरुको लागि हार्दिक हार्दिक नमस्कार पनि मतलब चाहिँ आभार व्यक्त गर्छु। जसरी उहाँहरुले जिताउनु भयो त्यही अनुरूपले भोलि बिहान 5 वर्ष निस्कँदाखेरि पनि हँसिलो मुहार लिएर चाहिँ नि काम गर्यो भन्ने चाहिँ पार नपाए त्यति नै मेरो अहिलेको सपना पूरा हुन्छ भन्ने ठीक छ। महत्त्वपूर्ण समय दिनुभयो तपाईले के कस्ता काम गर्नुहुन्छ हजुर त्यो दृश्य सहित फेरि तपाईको फिल्ममा हामी आउने छौ। यो समय र संवादको निम्ति यहाँलाई म धन्यवाद दिन्छु। हस् धन्यवाद। आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं हाम्रो बुटोल हाम्रो गौरव कार्यक्रममा बुटोल वार्ड नम्बर 6 का नवनिर्वाचित अध्यक्ष लोकनाथ नेउपानेसँग वासँगको यो कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार। हस् नमस्कार।